स्वागत छ, म रञ्जना पौडेल। कोसिहारैचा एक्सपो मेलामा आज हामी आइपुगेका छौँ। विराट छौँमा लागेको यो कोसिहारैचा एक्सपो मेलामा हामी विभिन्न स्टलहरू राखिएको ठाउँमा जानेछौँ र यहाँको विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। मोरङको विराट चोकमा कोशी हरैचा एक्सपो 21 गतेबाट सुरु भएको छ। कोशी हरैचा उद्योग वाणिज्य संघले आयोजना गरेको 9 दिने एक्सपोको एक भव्य कार्यक्रमको आयोजना गरी पूर्व सभामुख एवं एमाले नेता सुभाष निङमाङले उद्घाटन गरेका हुन्। कृषि तथा औद्योगिक क्षेत्रको विकास, कृषिको व्यवसायीकरण, औद्योगिक प्रविधि र उत्पादनको जानकारी, पशुजन्य वस्तुको उत्पादन एवं यान्त्रिकीकरण र पर्यटन प्रवर्धनका लागि एक्सपो आयोजना गरिएको हो। प्रमुख अतिथि नेङवाङले एक्सपोको उद्घाटन गर्नु अघि हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। नेङवाङले फूलमा जल चढाएर एक्सपोको औपचारिक उद्घाटन गरेका थिए। कोशी हरैचा उद्योग वाणिज्य संघले 5 वर्षको अन्तराल पछिको यो दोस्रो एक्सपो आयोजना गरेको हो। कोशी हरैचा एक्सपो 2073 हो, होइन? यो चाहिँ हामी कोशी हरैचा उद्योग वाणिज्य संघले लगाएको यो एक्सपो हो। यसमा चाहिँ विशेष गरी हामीले 201 वटा स्टलहरू छन्, जसमा विभिन्न प्रकारका स्टलहरू तपाईँले यहाँ हेरिरहनु भएको छ। हामीले त्यो 201 प्रकारका सामानहरू एकै ठाउँमा सम्पूर्ण उपभोक्ता महानुभावहरूले यहाँका आम जनसमुदायहरूले एउटै थलोमा त भेट्न पाउनुहुन्छ। यो एउटा भयो भने यसको चाहिँ अर्को नयाँ विशेषता के छ भने हामीले अति व्यवस्थित गरेका छौँ, तपाईँहरूले हेरिरहनु भएको छ। यसको अटो लाइनको छुट्टै प्रिभिलेन्स छ, यसमा तपाईँको चाहिँ लुब्रिकेटिङ लाइन र पार्ट्सहरूको छुट्टै छ, यसमा तपाईँहरूले चप्पलहरू उसोहरूको तपाईँले हेर्नुभयो चप्पलहरूको छुट्टै छ, हरेक कुरालाई व्यवस्थित गर्न खोजिएको छ। यहाँ 27-28 प्रकारका विभिन्न जात जातिका वेशभूषाहरू का कपडाहरू चाहिँ निःशुल्क लगाएर फोटो खिच्ने व्यवस्था गरेको छ। हेलिकप्टरबाट साइट सिनको व्यवस्था गरिएको छ र यसमा चौरी गाईहरू अष्टी चराहरूको प्रदर्शनी राखिएको छ र राष्ट्रिय कलाकारबाट सांस्कृतिक कार्यक्रमहरू पनि गरिएका छौँ। यसका बावजुद हामीले यो एक्सपोबाट कोशी हरैचा एक्सपोबाट हामीले उठेको पैसा जति बचत हुन्छ त्यो पैसा चाहिँ हामी यहाँको सार्वजनिक शौचालय निर्माण गर्नमा खर्च गर्ने हाम्रो उद्योग वाणिज्य सङ्घको निर्णय छ। त्यस कारणले गर्दा पनि यो फ्लो एकदमै राम्रो छ, हामी उत्साहित छौँ। उपभोक्ताहरूले पनि धेरै आएर मन पराउनु भएको छ, धेरै सामानहरू डिस्काउन्टमा बिक्री भएका छन् र यहाँ मोटरसाइकल गाडीहरू पनि बिक्री भएका छन्। त्यसले गर्दाखेरि हामी आयोजक पनि उत्साही भएका छौँ र अहिलेसम्मको स्थिति एकदमै राम्रो छ। हजुर, जस्तै यो स्टलहरू लगाइएका छ नि, प्रत्येक स्टलबाट यहाँहरूले कति रकम उठाउनु भएको? यस्तो छ, स्टलको अलग अलग छ। हामीले तपाईँको चाहिँ अटो लाइनको प्रिभिलेनबाट हामीले 50,000 रुपियाँ पैसा प्रति स्टल लिएका छौँ र अन्य स्टलहरूमा 25,000 लिएका छौँ। त्यसमा कृषकहरूले राख्ने स्टलहरूमा कृषि सम्बन्धी स्टलहरू प्रमा 11,000 लिएका छौँ र महिला उद्यमीहरूले उत्पादन गरेकोमा निःशुल्क छ र निःशुल्क स्टलहरू 17 वटा छन् र अरू पेबल छ। अनि यो 2 दिन भयो है, 2 दिनबाट चाहिँ यहाँहरूलाई कस्तो अपेक्षा छ, कस्तो भइरहेको छ? अहिलेसम्मको अपेक्षा अनुसार एकदमै राम्रो फ्लो छ। हिजो पनि धेरै मान्छेहरूको यहाँ सहभागिता थियो, अस्तिको फर्स्ट दिन उद्घाटनको दिन पनि एकदमै राम्रो सहभागिता थियो। सहभागिताको अहिले तपाईँहरूले आफै हेरिरहनु भएको छ, मान्छे तपाईँ आफै यहाँ देखिरहनु भएको छ, हाम्रो एकदमै सहभागिता राम्रो छ। त्यसमा पनि हाम्रो यो व्यापार गरेर पैसा लिने व्यवसाय गर्ने या यति रुपियाँको व्यापार भयो भन्दा पनि हामीले अनुमानित 10 करोडको कारोबार गर्छौँ भनेका छौँ। त्यसमा पनि सायद मलाई लाग्छ त्यो मिठो होला, होइन? र त्योभन्दा पनि यहाँ धेरै मान्छेहरूले एउटै ठाउँमा एउटै प्रदर्शनी र सामानको ब्रान्ड चिन्ने एउटा सौभाग्य मौका पाएको छ। त्यो पनि एउटा हाम्रो लागि पनि अवसरको रूपमा भयो भने यस क्षेत्रका आम जनसमुदायलाई पनि एउटा अवसरको रूपमा छ र हाम्रो ठाउँ पहिचानको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र समग्र रूपमा हामीले जुन काम गरेका छौँ उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यसमा हामी एकदमै उत्साहित छौँ। यो सार्वजनिक शौचालयको निमित्त मात्रै भन्नुभयो, होइन? सार्वजनिक शौचालय बनाउनको लागि मात्रै यत्रो स्टल राख्नुपर्छ भन्ने त थिएन नि, अरू पनि कुनै उद्देश्य त होला? यस्तो छ, यस्तो मैले त्यो भन्दा पनि यो स्टल भन्दा पनि यो एक्सपो आयोजना हामी उद्योग वाणिज्य सङ्घले 5-5 वर्षमा गर्छौँ, जसका कारणले यो आज अहिले हामीले गरिराखेका छौँ। यसबाट बचत रकम चाहिँ हामी त्यहाँ खर्च गर्ने हो, यसको उद्देश्य त धेरैवटा उद्देश्य छन्, होइन? बचत रकम चाहिँ हामी त्यहाँ गर्ने हाम्रो एउटा मूल उद्देश्य भयो भने यसको अरू ठाउँ पहिचानको कुरा भयो, यहाँ उपभोक्ताहरूले एकै ठाउँमा सामान पाउने कुरा भयो, बालबच्चाहरूलाई खेल्ने ठाउँ भयो, हामी उद्यमी व्यवसायीहरूलाई एउटा पर्वको रूपमा हामीले सबै प्रोडक्टहरू ल्याएर यहाँ
राख्ने सौभाग्य पायौँ, जसका कारणले एकै ठाउँमा 1.5-2 लाख मान्छेहरूले अवलोकन गर्ने अवसर पाउनुभयो, उहाँहरूलाई हाम्रो ब्रान्ड चिनाउन पायौँ भने यो धेरै नै राम्रो अवसर हो हामी उद्योगी व्यवसायीहरूको लागि। त्यसले गर्दाखेरि यो समग्र रूपमा धेरै राम्रो छ। जस यहाँहरूको विचारमा चाहिँ कोशी हरैचालाई चिनाउने एउटा चिनारीको रूपमा पनि यो एक्सपो अवश्य अवश्य यसमा तपाईँको चाहिँ कोशी हरैचालाई चिनाउँदा अहिले देश विदेशबाट समेत हामीलाई तपाईँको चाहिँ यसको उहरू आएको छ। हाम्रो यसको फेसबुक आइडीमा झन्डै 7 लाखभन्दा बढीले लाइक गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्दाखेरि भने यो ठाउँ पहिचानमा यसले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भने यहाँका व्यवसायी साथीहरूलाई पनि यसले चाहिँ राम्रो एउटा ऊर्जा थपेको छ, हामी सबैलाई चाहिँ एउटा ऊर्जा प्रदान गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा आयोजना गरिएको एक्सपोमा 201 वटा स्टलहरू छन्, जसमा 21 वटा अटोमोबाइल्सका विभिन्न ब्रान्डका साना तथा ठुला सवारी साधन राखिएका छन्। यहाँ चाहिँ 10,000 रुपियाँ डिस्काउन्ट छ अरू बेलाको भन्दा, नर्मल रेट भन्दा। यसमा चाहिँ तपाईँको लाइन जाँदा ओर्दा घरमा हामीलाई जेनेरेटर सहित छ, यसको 4 लाख रुपियाँ पर्छ। 120 किलोमिटरको छ ब्याट्री, के अरे गाडी फुल चार्ज हुँदाखेरि, र कहिले काहीँ लाइन आएन भने त्यसलाई जेनेरेटरबाट चार्ज गर्न सकिन्छ। यसको स्क्रिन 32 छ, लग्जरियस क्यामेरा छ, ब्याक क्यामेरा, अनि तपाईँ फ्यानहरू छ। अब यसमा चाहिँ तपाईँको 1, 2, 3 गियर, 3 स्टेपको गियर छ, अनि तपाईँको 110 किलोमिटरको छ फुल चार्ज हुँदाखेरि। यसमा चाहिँ यो टेम्पो टाइपको छ, यो चाहिँ 6-7 जना 8 जनासम्म राखेर कुदाउन सकिन्छ। खास गरी चाहिँ यो हाम्रो विराट चोकमा होइन स्टल मेला एक्सपो राखेको छ, त्यसको लागि पनि हामीले स्टल मेला किन राख्यौँ भने हाम्रो पनि प्रचार प्रसारको लागि त अति जरुरतै छ होइन। हाम्रो चाहिँ मेरो चाहिँ सुजुकी दुई पाङ्ग्रे चक्का गाडी हो, अनि हामीले चाहिँ यहाँ विशेष गरी चाहिँ हामीले यसको कोशी हराइचामा चाहिँ खास गरी चाहिँ 2 करोड 2 लाखसम्मको मान्छेको कारोबार व्यवसायमा अबद्ध हुने तरिकाको मेला हो भनेर चाहिँ हामीले चाहिँ सबै 2 पाङ्ग्रे गाडी प्लस 4 चक्के गाडीहरूको पनि सबै अब स्टलमा राखिएको छ होइन। र अर्को कुरो अब तपाईँको औद्योगिकको अब खाद्यान्न भयो होइन, रमणीय मेलाहरू भयो, सबै चिज आबद्ध भएको हुनाले चाहिँ हामीले चाहिँ स्टल मेलामा चाहिँ हामीले 2 पाङ्ग्रेको लागि अति आवश्यक जस्तो लागेको छौँ। र खास गरी मैले सुजुकीमा चाहिँ जस्तै कुनै पनि बाइक वा स्कुटर किन्दाखेरि चाहिँ मैले अफर सामसुङको 23 इन्चको एलइडी टिभी सितैमा राखिदिएको छु अहिले यो स्टल मेलाको लागि चाहिँ। यो स्टल मेला लागेको 2 दिन भयो, 2 दिन भयो हजुर। अब यसबाट पनि अलिकति अनुमान गर्न सक्नुहुन्छ होला यहाँले चाहिँ होइन, के कस्तो उपलब्धि हुन्छ जस्तो लागिरहेछ? उपलब्धि हुन्छ नै जस्तो लाग्यो, किनकि अब अझसम्म 2-3 वटा जति चाहिँ मसँग चाहिँ भनौँ न गाडीको लागि चाहिँ अर्डर भइसकेको छ, मतलब बुकिङ भएको होइन, बुकिङ भएको भरेसम्म चाहिँ लाने कुरो चाहिँ भइरहेको छ, 3 जति बुकिङ भइसकेको छ। यो 7 दिनको मेला होइन, 7 दिन भन्नाले पनि 9 दिन जस्तो हो, 8 दिन जस्तो, 2 दिनमा 3 वटा गाडीको 3 वटा हजुर बुकिङ भइसकेको छ हजुर। राम्रै उपलब्धि राम्रै छ हजुर। अनि यो मेलाबाट चाहिँ के सबै यो स्टलबाट स्टल राख्नु भए बापत तपाईँहरूले कति रकम दिनुहुन्छ मेला आयोजकलाई? स्टलको बापतमा चाहिँ हामीले 35,000 तिरेका छौँ होइन। अब यो 35,000 हामीले तिरे बापत उहाँहरूले चाहिँ संस्थाबाट चाहिँ 3 पासबुक दिनुहुन्छ होइन, प्लस हामीलाई जस्तै यस्तै संस्था कोशीहरूको त्यो ज्याकेट हुन्छ नि, यो 2 उहाँले उपलब्ध गराइदिनुहुन्छ। यो फेरि पासबुक सरो नै हो, यो चाहिँ फेरि यो लगाएपछि चाहिँ केही पनि यो यहाँ पस्नले चाहिँ कसैले पनि रोक्नेवाला चाहिँ त्यस्तो हुँदैन फेरि। इन्ट्री कार्ड जतिको यो पनि प्लस इन्ट्री कार्ड हामीलाई 3 प्लस यो 2 ज्याकेट भन्दा 5 जस्तो भनौँ न, इन्ट्री कार्डै जस्तो त्यस्तो हजुर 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 हजुर। धेरै जस्तो मान्छेहरूले स्कुटर रुचाउँछन् या बाइक रुचाउँछन्, अहिले के छ यो तपाईँहरूको? यसमा चाहिँ अब जेन्ट्सले स्कुटर रुचाउँदैनन् होइन, किनभने बाइकै खोज्छ, बाइकको छ, बाइकै छ हजुर। 26 वटा होटल जसमा विभिन्न जातीय परिकार समेतको स्टल राखिएका छन्। ढाकाका कपडा, हस्तकला, स्वदेशी उत्पादित वस्तु, निर्माण सामग्री, विभिन्न बैंक, भारत लगायतका नेपालका विभिन्न कलेजका जानकारीमूलक स्टल समेत एक्सपोमा राखिएका छन्। यो यसलाई हामीले ओभरबोर्ड भनिन्छ, यसले चाहिँ तपाईँको 60 केजीसम्मको लोडलाई
तलमाथि लिएर जाने काम गर्छ जसले हामी हेर्न सक्छौँ। अनि त्यसै गरी यो हाम्रो सोलर कार अहिलेको जमानामा होइन डिजललाई को आकारको लागि गर्दै यसले चाहिँ सोलर 3 भोल्टको जोडिया छ, दिनभरि चार्ज भरको यसमा गरेर बस्छ ब्याकअप, र यो ब्याट्रीले कारलाई मोबिलाइज गर्ने काम गर्छ। त्यसै गरी यो हाइड्रोलिक डोजर हाम्रो यसमा कम्प्लिटली पानीको प्रेसरले चल्ने गर्छ, जसलाई हामी हेर्न सक्छौँ। यसरी हामीले यसलाई मोबिलाइज गर्ने गरेको छौँ। यो भनेको तपाईँको हावाको प्रेसरले चल्ने कार हो, यसलाई कम्प्लिटली हावाले चल्ने गर्छ। यो यसमा हामीले एउटा मोटर फिट गरेका छौँ, त्यो मोटरले चल्दाखेरि प्रेसरको हावाको प्रेसरले यो चल्ने गर्दछ। यो भनेको तपाईँले हामीले यसलाई प्रेसर कार हावाको माध्यममा चल्ने अथवा साइन्सको भाषामा पर्छ यसलाई न्युटन्स थर्ड ल अफ मोसनको प्रिन्सिपललाई यसले प्र्याक्टिकली रूपमा हामीले यसलाई लोकेट गरेका छौँ। त्यसै गरी यो टेलिस्कोप हो, यहाँ तपाईँको कन्भेक्स लेन्स र कन्केभ लेन्स जोडेर गरेका छौँ। तपाईँले यताबाट हेर्नुभयो भने नजिकको वस्तुलाई पनि टाढा देखिन्छ, यो यताबाट यहाँबाट हेर्नुभयो भने टाढाको नजिक देखिन्छ यो हाम्रो टेलिस्कोप। त्यसै गरी यो सेन्सर वायरलेस लाइट, यसमा हामीले ट्रान्समिटर रिसिभर सेट गरेका छौँ, त्यसको कारणले गर्दाखेरि वायर बिना पनि यो लाइट बल्ने गर्दछ। त्यसै गरी यो भनेको हाम्रो इलेक्ट्रिक हिटर, सामान्य घरमा बसेर हिटर बनाउन सकिन्छ, जुन तातो बनाउन सकिन्छ, जसमा हामीले 2 बल्ब एट्याच गरेका छौँ। अनि अगाडि फ्यान छ हाम्रो, यहाँभित्र तातिएको जुन हावा छ त्यसले फ्यानले बाहिर निकाल्ने काम गर्छ र रुमलाई तातो बनाउने काम गर्छ। अनि त्यसै गरी यो हाम्रो कर्णाली ब्रिजको एउटा नमुना हो, नेपालमा भन्ने कर्णाली ब्रिज, र यो भनेको चाहिँ 2 लङ्सको देखाएको छ नमुना। यो भनेको फ्रेस लङ्स, हेल्दी लङ्स, र यो भनेको चाहिँ तपाईँको विभिन्न अनहेल्दी कुरा जस्तो चुरेट भए अनि अथवा अन्य निकोटिन तारहरू मिस जन्य वस्तु खाँदा चाहिँ लङ्स कालो हुन्छ भन्ने एउटा मुद्दा गरेका छौँ। र माथि हामी हेर्न सक्छौँ यो केबल कारको नमुना हो, त्यसलाई हामीले ब्याट्रीको माध्यमबाट मोबिलाइज गर्छौँ। हेर्न सक्नुहुन्छ हजुर, यसलाई केवल कारको नमुनाको रूपमा हामीले प्रयोग गरेका छौँ। यो आविष्कार गर्नको लागि चाहिँ यहाँलाई कतिजना विद्यार्थीहरू लाग्नु भयो? यो हाम्रो यतिजना विद्यार्थी भन्दा पनि क्लास 6, 7, 8 विद्यार्थीहरू कम्प्लिटली लागेर विद्यार्थी ग्रुप हो। यहाँ सबैजना विद्यार्थी आउनु भएको छैन, 2 जना विद्यार्थी, 1 जना विद्यार्थी आउनु भएको छ है। म चाहिँ त्यहाँको टिचर हो, त्यहाँ पढाउने साइन्स टिचर हो। यो 10-12 जना ग्रुपको स्टुडेन्टले बनाएको सामग्री हो यो, हजुर 6-9, 8, 6, 7, 8 सबैभन्दा बढी चाहिँ मान्छेले रुचाइएको आविष्कार चाहिँ यहाँ भएका मध्येमा जम्मा एउटा हाम्रो सस्पेन्सन ब्रिज, त्यसै गरी यो होभरबोर्ड र तपाईँको मल्टी डोजर्स, यो 3 कुरालाई यहाँ आउनुभएको अडियन्सहरूले बेस फोकस गर्नुभएको छ। बालबालिकाहरूको रमाइलोको लागि रोटेपिङ तथा अन्य सर्कसका खेल तमासा पनि एक्सपोमा समावेश गरिएको छ। दैनिक जसो राष्ट्रिय तथा स्थानीय कलाकारबाट पनि मनोरञ्जन दिने समेत बताइएको छ। एक्सपोको विशेष आकर्षणमा भने हेलिकप्टरबाट टुरको पनि व्यवस्था मिलाइएको छ। साथै घोडाबाट बजार परिभ्रमण, अस्ट्रिचको प्रदर्शनी, चौरी गाई लगायतको विशेष आकर्षण रहेको छ। एक्सपोले 10 करोडको कारोबार गर्ने र 3 लाख दर्शकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको कोशी हरैचा उद्योग वाणिज्य संघका अध्यक्ष नवराज चापागाईले बताएका छन्। नगरपालिकाको पहिचानको निमित्त एउटा हो भने, दोस्रो चाहिँ हामी औद्योगिक व्यवसायहरूले आफ्नो उद्योग र व्यवसायको प्रवर्धनको निमित्त, कृषिबाट उत्पादित वस्तुहरूको प्रवर्धनको निमित्त, बिक्री वितरणको निमित्त चाहिँ उपभोक्ताहरूलाई एकै ठाउँमा 200 प्रकारका व्यवसायहरूलाई चाहिँ उपस्थिति गराएर उपभोक्ताहरू सामु जोड्ने अभियानको लागि पनि गरेका छौँ। साथै हामीले यो महोत्सव चाहिँ विशेष गरेर मनोरञ्जनको हिसाबले पनि आयोजना गरेका छौँ। साथै हामीले यो महोत्सवबाट खर्च गरेर बचेको रकमबाट कम्तीमा उद्योगिक व्यापारीहरू सामाजिक गतिविधिमा पनि संलग्न छन् भन्ने दिशा प्रष्ट गर्नको निमित्त हामीले चाहिँ यो सार्वजनिक शौचालय निर्माणको लागि योबाट बचेको रकम चाहिँ खर्च गर्ने
भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ कोसेर चाहिँ एक्सपोको आयोजना गरेका छौँ। यो नौ दिने महोत्सवबाट के कति कारोबार हुन्छ जस्तो यहाँलाई लाग्छ? हाम्रो अनुमानमा मोटामोटी 10 करोडको कारोबार हुने हामीले अनुमान गरेका छौँ। दुई दिन त भइसक्यो, दुई दिनको यो जुन ग्राहकहरू भनौँ न, अब यो त व्यापारिक हिसाबले नै हेरिन्छ यसलाई, यहाँ आउने व्यक्तिहरू त ग्राहकै हिसाबले हेर्नुपर्छ। हेर्दाखेरि दुई दिन जति व्यक्तिहरू आउनुभएको छ यहाँनेरि, यसको हिसाबले 9 दिनमा 10 करोड उठ्छ होला जस्तो लाग्छ। यस्तो छ, अब अहिले हरेक चिजको त्यो महँगी छ, तपाईँले हेर्नुभयो भने चाहिँ अहिले हुन्डाईको चाहिँ क्रिएटा एउटा बिक्री भएको मैले देखेँ, अनि बुलेट गाडीहरू 3-4 बिक्री भइसकेको स्थिति छ, अरू गाडीहरू पनि चाहिँ बिक्री भएको स्थिति छ, अन्य चाहिँ होटल व्यवसायहरू अनि कलाकारहरू आएको बेला चाहिँ यो खेलको आइटमहरू यो हेर्ने हो भने मलाई लाग्छ 10 करोड क्रस गर्छ। योभन्दा अगाडि पनि एक्सपो मेला लगाइएको थियो है, त्यसबाट चाहिँ उद्योग वाणिज्य सङ्घले भवन बनाएको भन्ने कुरा सुनिन्छ, अब योबाट उठेका रकमहरूले चाहिँ के गर्छ होला? हामीले प्रश्न गरेका छौँ, अहिले हामीले उद्योग वाणिज्य सङ्घले यो महोत्सवको आयोजना गरिसकेपछि हाम्रो अब खर्च गर्ने क्षेत्र पर्सनल क्षेत्र छैन, त्यसैले अब उद्योगी व्यवसायहरू सामाजिक क्षेत्रमा पनि जानुपर्छ, उद्योगी व्यवसायहरू पैसा कमाउने, आफ्ना छोराछोरी राम्रो स्कुलमा पढाउने, आइएस आराम गर्ने गर्छन् भन्ने जो आरोप छ त्योबाट मुक्त हुनको निमित्त उद्योगी व्यवसायहरू सामाजिक गतिविधिमा अब अगाडि बढे, अब सामाजिक गतिविधिमा सहकारी कुरा गर्ने कुरामा उद्योग वाणिज्य सङ्घको पहल गर्दै हुन्छ भन्ने हिसाबले यो महोत्सवको हामीले आयोजना गरेका छौँ। हजुर, सामाजिक गतिविधि भन्नाले के, यो सार्वजनिक शौचालय भन्नुभयो अघि होइन, सार्वजनिक शौचालयको लागि मात्रै एक्सपो मेला उचित होला त? मतलब एक्सपो मेला त यो ठुलो मेला भयो नि, सार्वजनिक शौचालय त साना रकम थोरै रकमले पनि हुने काम हो नि त? होइन, यो यसरी बुझ्नु पर्यो, अबको सार्वजनिक शौचालय भनेको इँटाको वाल लाउने अनि चाडा रिङ गाडेर अनि तिनको छानु लाएर बनाउने कुरा होइन। हामी कोसेर चाहिँ उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यो महोत्सवबाट उठेको रकमले अत्याधुनिक खालको ती यहाँ सार्वजनिक शौचालय बनाउँछौँ, र त्यो सार्वजनिक शौचालय हेर्नका लागि चाहिँ छिमेकी नगर र पूर्व अञ्चलकै जिम्मेवार चाहिँ बजारहरूले चाहिँ अनुगमन गर्नेछन्। त्यस्तो खालको सार्वजनिक शौचालय हामीले कल्पना गरेका छौँ, जसको लगानी जग्गा खरिद र त्यो भवनको निर्माण गर्दाखेरि 2-3 करोडसम्म हुनसक्छ, त्यसैले यसलाई अलिक गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब जे होस्, यो एक्सपो मेलालाई चाहिँ विशेषता के छ, यो एक्सपो मेलाको विशेषता चाहिँ के छ? यो मफस्वलको क्षेत्रमा अर्थात् पूर्ण रूपमा बजारको रूपमा विकास पनि नभएको र गाउँको अवस्थामा पनि नरहेको जो विराट चोक बजार छ, यो विराट चोक बजारमा चाहिँ 200 स्टलको व्यवस्थापन गर्नु र 200 व्यापारीलाई यहाँ केन्द्रित गरेर उपभोक्तासँग जोड्नु भनेको यो एकदमै महत्त्वपूर्ण विषय हो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो चाहिँ यो ठाउँलाई पहिचान दिलाउने पनि हाम्रो दोस्रो अभियान हो। तेस्रो चाहिँ मनोरञ्जन दिने पनि हाम्रो अभियान हो। चौथो चाहिँ अहिले तपाईँले हेर्दै हुनुहुन्छ, हाम्रो चाहिँ हेलिकप्टरले साइड सिनको पनि व्यवस्थापन गरिरहेको छ, यो नौलोपन पनि छ। जस्तै अष्टि चराहरूको चाहिँ हामीले यहाँ अवलोकन गराउनको निमित्त ल्याएका छौँ भनेपछि, अनि राष्ट्रिय कलाकारहरूद्वारा चाहिँ यहाँको मनोरञ्जन दिलाउने कामलाई पनि त्यति नै तीव्रता रूपमा अगाडि बढाएका छौँ। त्यसो भए चाहिँ यसको हिजो लाग्ने मेलाहरू र अरू छिमेकी ठाउँमा लागेका मेलाभन्दा यो मेला यो कारणले चाहिँ फरक छ। योपालि यहाँहरूले राख्नुभएको सबभन्दा मुख्य आकर्षकको केन्द्र हेलिकप्टर बनेको छ, त्यसमाथि पनि चौरी गाई राख्नुभएको रहेछ होइन, त्यो आकर्षकको केन्द्र बन्यो भने अब हेलिकप्टरबाट चाहिँ कति पर्यटकहरू, आन्तरिक पर्यटक मात्र नभए बाह्य पर्यटक पनि आउँछन् जस्तो लाग्छ यहाँहरूलाई? यस्तो छ, हामीले उर्लाबारी, दमक, सुन्दर दुलारी, इटरी, विराटनगर, अहिले त तपाईँको काँकरभिट्टाबाट पनि फोन गरिरहेछन्, हामीलाई चाहिँ पाथी भएर चाहिँ पुर्याइदिनु पर्यो मन्दिर चाहिँ त्यहाँ हामी जान्छौँ दर्शन गर्न भन्ने पनि आइरहेको छ, र 4-5 लट त पाथीभरा पनि पुर्याइछ होइन। यसले चाहिँ तपाईँको पर्यटकहरूलाई यो कोसेरै त विराट चोक बजार तीव्र गतिमा विकास भएको छ भन्ने सुनेका थिए, तर विराट चोक कहाँ छ भन्ने कुरा चाहिँ थाहा पाएका थिएनन्। त्यसैले यो अहिलेको कोसेरे चाहिँ एक्सपोले विराट चोक कस्तो छ कहाँ छ भन्ने कुरालाई पनि प्रश्न पारेको छ। त्यसैले यो हेलिकप्टर, चौरी गाई, अस्टिज, यी सबै कुरा चाहिँ यो महोत्सवका उत्कृष्ट आकर्षकहरू हुन् भन्ने लाग्छ मलाई। यहाँ जम्मा स्टलहरू राखिएका छैन होइन, यो स्टलहरू बापत चाहिँ यहाँहरू कति रकम लिने गर्नुभएको छ एउटा स्टल बापत? हामीले स्टल हेरेर छ, जस्तै अटोमोबाइल्समा 50,000 र कृषिको लागि 11,000, अन्य व्यवसायको लागि 25,000 हामीले व्यवस्थापन गरेको छ। महिलाहरूले पनि स्टलहरू राख्नुभएको रहेछ होइन, उहाँहरूको लागि चाहिँ के विशेष छुटहरू के छ? यसको अर्को आकर्षण के छ भने, अब यो देशमा चाहिँ एउटा इतिहासको कालखण्डमा दास प्रथाबाट सुरु भएको महिलाहरूको चाहिँ अधिकारको हनन, अहिलेसम्म आइपुग्दाखेरि महिलाहरूको अधिकार जो प्राप्त रूपमा राज्यले स्थापित गरिसकेको अवस्थामा हामीले यो कोसेरे चाहिँ एक्सपोमा महिलाहरूले हस्तकला, महिलाहरूको हस्तकला आफैले उत्पादन गरेका सामानहरूको लागि स्टल फ्री गरेका छौँ, कि महिलाहरू अब व्यवसायमा उत्कृष्ट रूपमा अगाडि बढुन्
र महिलाहरुको पनि यो समाजमा चाहिँ आर्थिक प्रगतिमा समान सहभागिता होस् भन्ने पनि यो चाहिँ एक्सपोको उद्देश्य छ। महिलाहरुलाई विशेष प्राथमिकता हजुर अनि जे होस् यो एक्सपो मेलामा चाहिँ यो विराट चोक हामी यो कोसी हराइचामा चाहिँ कति धेरै मान्छे अहिले हामीले देख्दाखेरि सुनसान जस्तो देख्यौँ है यो विशेष गरेर कुन बेलामा चाहिँ धेरै चहल पहल हुन्छ यस्तो छ यो दिउँसो चाहिँ हिजो पनि सुनसान थियो र हामीले सल्लाह गरेर यो दिउँसो चाहिँ टिकट महँगो भएको कारणले चाहिँ यहाँ आउने दर्शकहरू या ग्राहकहरू नआउनु भएको हो कि भन्ने हामीले लागेको थियो र हामीले के गर्यौँ भने 2 बजेसम्मको लागि चाहिँ फ्री टिकट होइन हामी चाहिँ इन्ट्री फी नलिने भनेर अहिले खुल्ला गरेका छौँ। मलाई लाग्छ हिजोको भन्दा आज अलिकति बढेको छ तर पनि के रहेछ भने यो बजारको विशेषता भनेको चाहिँ बेलुका भएपछि सबै फुर्सद हुने अब अहिले तपाईँ 2 घन्टा पछाडि यहाँ आउनुभयो भने यो टिकट आधी घन्टा ब्रेक गर्नुपर्छ टिकट काट्नलाई भ्याउँदैन। जस्तै हिजो मात्रै 10,000 चाहिँ दर्शकले अवलोकन गरे होइन मनोरञ्जन लिनुभयो त्यसो गर्दाखेरि अलिक यो टाइम चाहिँ दिउँसो अलिक कमै हुने र बेलुका भएपछि अलिक बढ्ने साथै अहिलेसम्मको मैले बुझेको महोत्सवको के हुँदो रहेछ भने ए पहिलो दिन दोस्रो दिन र तेस्रो दिन चाहिँ हो अलिकति घट्ने जब चौथो पाँचौँ छैटौँ भएपछि अब सकिन आँटो महोत्सव अब त्यहाँ जानुपर्छ भने चाहिँ सबैमा एक खालको लहर आउने र अनि उपस्थिति बाक्लो हुने हुँदो रहेछ। त्यति हुँदाहुँदैन बेलुका तपाईँ यहाँ आएर हेर्नुभयो भने यो यो महोत्सव कसरी यस्तो सम्भव हो यो महोत्सव क्षेत्रमा भन्ने कुरा यहाँले अनुभूति गर्नुहुन्छ। जस्तै यो महोत्सवहरूमा चाहिँ विशेष आकर्षणको केन्द्र बेलुका भएपछि चाहिँ कलाकारहरू मानिन्छ होइन यहाँहरूले चाहिँ कस्ता कस्ता कलाकारहरूलाई निम्ति भएको छ हामीले प्रमोद खरेल अनि ज्योति मगर आज मेलिना राई अनि तपाईँको मोहत जोडी होइन अनि मनोज गजुरेल जस्ता देशका चाहिँ ख्याति प्राप्त राष्ट्रिय कलाकारहरू चाहिँ हामीले ल्याइरहेका छौँ। 9 दिनसम्ममा उत्कृष्ट कलाकारहरूलाई यहाँ हजुर राष्ट्रिय कलाकारहरू सबै आउनुहुन्छ। हस्त धन्यवाद यहाँलाई यहाँको कुरा राखिदिनु भयो विशेष अझै यहाँलाई आफ्नो यो स्टलको विषयमा अथवा यो महोत्सवको बारेमा अझै केही भन्ने इच्छा छ भने भन्न बाँकी रहेका कुरा छन् यस्तो छ म पहिलो कुरा त एरिना टेलिभिजन साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो महोत्सवमा आएर तपाईँले हाम्रो महोत्सवको विषयमा हाम्रो एक्सपोको विषयमा बुझ्ने यो जनसमुदायमा हाम्रा चाहिँ आवाजहरू हाम्रा यहाँका कार्यक्रमहरू सुनाउने अवसर दिनुभयो। यो जुन कोसेरे चाहिँ एक्सपो छ आज तेस्रो दिन एक्सपो लागिराखेको छ आदरणीय समुदायहरूमा महानुभावहरूमा म कोसेरे चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले र यो चाहिँ मेला आयोजक कमिटीको अध्यक्षको नाताले आग्रह गर्न चाहन्छु तपाईँहरू आउनुहोस् यो महोत्सवमा यति भव्य रूपमा हामीले महोत्सव एक्सपो लगाएका छौँ यो तपाईँहरूको एक्सपो हो यदि यो एक्सपो चाहिँ सहज रूपमा सफल भयो भने तपाईँ जो कोही पूर्वाञ्चलमा रहनुहुने समुदायहरूले यो आफ्नो महोत्सव अनुभूति गर्नुहुनेछ र हामीमा भएका कमी कमजोरी यहाँहरूलाई राख्छौँ र यसबाट भएका प्रगतिहरूलाई पनि यहाँहरूसँग राख्दै तपाईँहरूले लगाउने भविष्यका एक्सपोहरूमा यसले ठुलो सपोर्ट चाहिँ दिनेछ र यो हाम्रो पवित्र उद्देश्यका साथ यो एक्सपोको आयोजना गरेको कारणले गर्दा यो उद्देश्यलाई पुरा गर्नको निमित्त तपाईँहरूको थोरै थोरै सहयोगले पनि यो हाम्रो उद्देश्यलाई पुरा गर्ने कुरामा सहयोग पुग्छ। आउनुहोस् यो महोत्सवमा आएर यो एक्सपोमा आएर मनोरञ्जन लिने अवलोकन गर्ने जो वातावरण छ यसमा तपाईँ पनि सामेल हुनुहोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। एक्सपोले उत्पादित वस्तु र जनता बिचको सम्बन्धलाई नजिक बनाउने चापागाईको भनाइ छ। एक्सपोमा सुनसरी मोरङ छापा सप्तरी सिराहा उदयपुर लगायतका जिल्लाबाट किसान तथा उद्योगी व्यवसायीहरूको उपस्थिति रहेको छ। एक्सपोबाट उठेको रकमले कोशी हरैचा नगरपालिका क्षेत्रका 4 स्थानमा सार्वजनिक शौचालय निर्माण गरिने बताइएको छ। दर्शकवृन्द आज हामीले तपाईँहरूलाई कोशी हरैचाको बारेमा धेरै कुराहरू जानकारी गराएका छौँ। कोशी हरैचामा मेला लागेको छ एक्सपो मेला लागेको छ एक्सपो मेलामा विभिन्न स्टलहरू राखिएका थिए यी विषयलाई हामीले तपाईँहरू समक्ष राखेका छौँ र धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेका छौँ। आशा छ तपाईँहरूलाई यो विषयलाई हामीले उजागर गर्न खोजेको कुराहरू चित्त बुझ्नु भएको छ। यो कोशी हरैचा मेलामा मेलाको दृश्यहरू खिच्नका लागि हामीलाई क्यामेरामा साथ दिनुभयो।